सपना ठुलो देखेमा पुरा हुन्छ भन्छन्, सपना ठुलो देखेमा पुरा हुन्छ भन्छन्, उद्देश्य राख्ने मान्छे शिखर छुन्छ भन्छन्। सपना ठुलो देखेमा पुरा हुन्छ भन्छन्, सधैँ अरूका अगाडि हाँसे राख्ने पनि, सधैँ अरूका अगाडि हाँसे राख्ने पनि, सधैँ अरूका अगाडि हाँसे राख्ने पनि, मनमा नै एकान्तमा बसी रुन्छ भन्छन्। सपना ठुलो देखेमा पुरा हुन्छ भन्छन्, दिल तोडियो अनेकौं पटक उसको, दिल तोडियो अनेकौं पटक उसको, दिल तोडियो अनेकौं पटक उसको, आजकल आँसुले हृदय धुन्छ भन्छन्। सपना ठुलो देखेमा पुरा हुन्छ भन्छन्, मनमा रहर पालेर सहरमा आऊ, मनमा रहर पालेर सहरमा आऊ, मनमा रहर पालेर सहरमा आऊ, पुरा नहुने मिठा सपना बुन्छ भन्छन्। सपना ठुलो देखेमा पुरा हुन्छ भन्छन्, राजेशले गरेको हो प्रयास उन्नतिको लागि, राजेशले गरेको हो प्रयास उन्नतिको लागि, आजकल प्रगतिले उसकै बाटो थुन्छ भन्छन्। सपना ठुलो देखेमा पुरा हुन्छ भन्छन्, उद्देश्य राख्ने मान्छे शिखर छुन्छ भन्छन्। नमस्कार अनि हार्दिक स्वागत गर्दछु आदरणीय गजलकार कथाकार राजेश राज गडतौलाज्यूद्वारा प्रेषित गरिएको सुन्दर गजल वाचन सँगसँगै कार्यक्रम सगरमाथाको आवाजमा नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजेबाट निरन्तर हेर्दै र सुन्दै आइरहनु भएको छ। हामी कार्यक्रममा यहाँहरूलाई प्रत्यक्ष जोडेर यहाँहरूका सुन्दर सृजना यहाँहरूकै आवाजमा सुन्नु सुनाउनु सँगसँगै यहाँले प्रेषित गर्नुभएको रचनामा आवाज भर्दै अगाडि बढ्दै आइरहेका हुन्छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम सगरमाथाको आवाज कस्तो लाग्छ आफ्ना प्रतिक्रिया दिन नभुल्नुहोला र कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। अनुरोध सँगसँगै धेरै प्रतिक्रियाहरू आएका छन्, धेरै स्रष्टा सर्जकहरूले निहालिराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक नमन टक्राउँछु, हार्दिक स्वागत टक्राउँछु र केही प्रतिक्रियाहरू लिन्छु। कार्यक्रमको सुरुवातमा नै आउनुभएको छ नुवाकोटका श्रेष्ठा, हाल बेल्जियममा हुनुहुन्छ आदरणीय श्रेष्ठा आदरणीय कविवर हरि पाण्डे दाजु, हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन छ दाजु, स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठा आदरणीय साहित्यकार प्रिय श्रेष्ठा निम्बा भाइ हामीसँगै हुनुहुन्छ। नमस्कार दिज्यू, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार निम्बा भाइ, यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी नुवाकोटका श्रेष्ठा मिस सुशीला मिस हामीसँगै हुनुहुन्छ। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन छ मिस, यहाँलाई कार्यक्रममा स्वागत छ। यति बेला मैले हाल बेल्जियममा रहनुभएका नुवाकोटका श्रेष्ठा हरि पाण्डे अविरल दाजुद्वारा प्रेषित गरिएको एउटा गजल प्राप्त गरेको छु। कमेन्टमा यसै गजललाई उठान गर्छु। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्नो प्रतिक्रिया लेख्नु, सँगसँगै कार्यक्रमलाई लाइक सेयर गर्न नभुल्नुहोला। मेरो अनुरोध छ र प्रत्यक्ष कार्यक्रममा जोडिन चाहनुहुन्छ भने यहाँले हामीलाई कल पठाउनुहोला। अबको बसाइमा भने म आदरणीय श्रेष्ठा आदरणीय कवि गजलकार हरि पाण्डे दाजुद्वारा प्रेषित गरिएको गजललाई उठान गर्छु। गजल यसरी सुरु हुन्छ। कसैलाई उचाइबाट झारेको छैन मैले, कसैलाई उचाइबाट झारेको छैन मैले, जित्नेले जितेर गयो हारेको छैन मैले, कसैलाई उचाइबाट झारेको छैन मैले। जीवन के हो थोरै सिके अझ धेरै बाँकी छ, जीवन के हो थोरै सिके अझ धेरै बाँकी छ, जिन्दगीमा आफूलाई नै खारेको छैन मैले, जित्नेले जितेर गयो हारेको छैन मैले। न्याय दिन सकिन होला समान सबैलाई, न्याय दिन सकिन होला समान सबैलाई, पक्कै पनि अन्यायमा त पारेको छैन मैले, जिन्दगीमा आफूलाई नै खारेको छैन मैले। सुन्नुस् न म आफै पटक पटक मरेको छु, सुन्नुस् न म आफै पटक पटक मरेको छु, भुलेर पनि अरूलाई मारेको छैन मैले, पक्कै पनि अन्यायमा त पारेको छैन मैले। हो थाहा छ गन्तव्य सबैको छुट्टा छुट्टै हुन्छ, हो थाहा छ गन्तव्य सबैको छुट्टा छुट्टै हुन्छ, अझै गन्तव्यको पाइला चालेको छैन मैले, भुलेर पनि अरूलाई मारेको छैन मैले। कसैलाई उचाइबाट झारेको छैन मैले, जित्नेले जितेर गयो हारेको छैन मैले।
नुवाकोटका श्रेष्ठ हाल बेल्जियममा हुनुहुन्छ। हरि पाण्डे दाजु उहाँद्वारा प्रेषित गरिएको एउटा गजल वाचन गरे। निकै सुन्दर गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। धादिङका श्रेष्ठ हाल प्रवासमा हुनुहुन्छ। मैले थाहा पाएसम्म प्रिय गजलकार भूपेन्द्र बिरही राणा मगर भाइ हामीसँगै हुनुहुन्छ। नमन सम्पूर्णमा साथै मिठो सम्झना दिदी भन्नुभएको छ। धेरै सम्झना भाइ, मैले पनि खुब सम्झिराखेको छु। त्यसै गरी आदरणीय श्रेष्ठ चन्द्रप्रकाश साउजू नमन भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय गजलकार अलख निरञ्जन लोहार दाजु लेख्नुहुन्छ हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय साहित्यकार जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमन दाजु यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी गुल्मीका श्रेष्ठ हाल युएमा हुनुहुन्छ। प्रिय गजलकार मोहन तरामु मगर भाइ हार्दिक नमन दिज्यू भन्दै हुनुहुन्छ। हार्दिक नमन भाइ, धेरै सम्झना। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय गजलकार आदरणीय गीतकार समर्थ सेमजोङ आवास दाजु हामीसँगै हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ साहित्यिक नमन गरे सञ्चालिका बहिनी सुमी र तपाईँ सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु यहाँलाई। त्यसै गरी आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजु हामीसँगै हुनुहुन्छ। नमन सबैमा शुभ सन्ध्या भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि यहाँलाई पनि शुभ सन्ध्या, स्वागत छ कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ कुशल कार्यक्रम प्रस्तुता सृजना वासन डबल युएबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु हामीसँगै हुनुहुन्छ। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार दाजु, स्वागत छ यहाँलाई। त्यसै गरी प्रिय गजलकार प्रिय भाइ एकथुङबा कान्छा भाइ हामीसँगै हुनुहुन्छ। लाइक पठाइराख्नु भएको छ। हार्दिक नमन छ भाइ, स्वागत छ यहाँलाई। नमन दिदी मेरो पनि अनि सबैमा भन्दै हुनुहुन्छ। एकथुङबा कान्छा भाइ नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय गजलकार आदरणीय कवि रामचन्द्र शर्मा दाजु लेख्नुहुन्छ सबैमा हार्दिक नमन। सुमित्रा बहिनी नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन दाजु, स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय कविवर प्रजल अधिकारी जो लेख्नुहुन्छ नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार दाजु यहाँलाई, स्वागत छ कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ प्रिय बहिनी मन्दा पौडेल बहिनी आदरणीय कुशल कार्यक्रम प्रस्तुता एवं सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। मन्दा पौडेल बहिनी जो नुवाकोटका श्रेष्ठ हाल काठमाडौँमा बस्नुहुन्छ। स्वागत छ बहिनी र नमन छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ माधव गौतम सर लेख्नुहुन्छ शुभ सन्ध्या सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय कवि भगवती दवाडे दिदी नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ। यहाँहरूको कल आएको छैन, त्यसैले मैले यहाँले पठाउनु भएको सृजना वाचन गर्ने मनसाय बनाइराखेको छु। सृजना कहिलेकाहीँ हराइदिन्छ, त्यसैले पनि चाहेर पनि हामीले वाचन गर्न सक्दैनौँ। मैले राजेन्द्र बैशाल भाइलाई देखिराखेको छु। राजेन्द्र बैशाल भाइलाई एकैछिन पर्खाएँ, एउटा सृजना लिन्छु मैले। यति बेला आदरणीय श्रेष्ठ ध्रुव गजुरेल दाजु लेख्नुहुन्छ कुशल प्रस्तुता सुमित्रा सुमी लगायत सबैमा नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन छ दाजु यहाँलाई, स्वागत छ कार्यक्रममा। एउटा कविता उठान गर्छु यति बेला मेरो हातमा। आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजुद्वारा प्रेषित गरिएको सत्ता शीर्षकको कविता छ। कविता यसरी सुरु हुन्छ। सत्ता जा न्यायालयभित्र पस मन खुसी तुलो चलाएर बस, जा मन्त्रालयभित्र पस फनी कुर्सी घुमाएर बस, जा संसदभित्र पस गणितको खेलो बनाएर बस, तै मात्रै अघि जा र मन्तिर थिच्दै गनाएर बस, जा सन्धि जति सक्छस् उति गरेस माटो फसाएर बस, जा तेरै अनुकूलका विधि बना जेरी हँसाएर बस, जोरी हँसाएर बस, कालीको मूल बेच्न जा अधम एजा लिम्पिया बेच्न जा जाले भाइ तहुल नागरिक दे सर्वस्व बेचेर खा, जा छाप्रा उधिने र फाल बुट बजा गोली चलाएर बस, जा राहत बोखरैतिर लगेस गड्डी बना लगाएर बस। मैले कविता पुरा नदेखेर एकदम वाचन गर्न गाह्रो परिराखेको छ, मैले पिन गर्न पनि भ्याइन। सत्ता शीर्षकको कविता। जा न्यायालयभित्र पस मन खुसी तुलो चलाएर बस, जा मन्त्रालयभित्र पस फनी कुर्सी घुमाएर बस, जा संसदभित्र पस गणितको खेलो बनाएर बस, तै मात्रै अघि जा र मनतिर थिचेस खिच्दै गनाएर बस,
जा सन्धि जति सक्दछ उति गरेस माटो फसाएर बस जा तेरै अनुकूलमा विधि बना जोरी हँसाएर बस। मैले उहाँको कविता पुरा वाचन गर्न सकिनँ, पुनः पठाइदिनु होला मेरो अनुरोध छ। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कविवर किशोर कोइराला दाजु उपस्थित सबैमा साहित्य अनुरागीमा एकमुष्ट नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी नुवाकोटका श्रेष्ठ आदरणीय गजलकार आदरणीय कवि साधुराम नेपाल दाजु नमस्कार संसालिका बहिनी भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार दाजु स्वागत छ यहाँलाई। त्यसै गरी भूपेन्द्र बिरही राणा मगर भाइ हामीसँगै हुनुहुन्छ, एउटा गजल पठाउनु भएको छ धादिङका श्रेष्ठ भूपेन्द्र राणा मगर भाइले। गजललाई वाचन गर्छु। मैले रचना एकदमै पिन गर्न नसकिरहेको छु, त्यसैले पनि मैले यहाँहरूको रचना पुरै वाचन गर्न सकिरहेको छैन, अन्यथा नलिनुहोला। सकेसम्म यहाँहरू आफै जोडिनुहोला मेरो अनुरोध छ। र यहाँको रचना वाचन भएन भने फेरि रचना पठाइदिनु होला, अर्को अनुरोध पनि गरे। यति बेला आदरणीय श्रेष्ठ प्रिय गजलकार भूपेन्द्र बिरही राणा मगर भाइद्वारा प्रेषित गरिएको एउटा गजल वाचन गर्छु। मान्छे बुढो भए न्यू गोरु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए न्यू गोरु बुढो भए भिर खोज्छ, खै किन हो बेलायमा ऊ आफैलाई उन्ने तीर खोज्छ। खाँदा खाँदै बिचरा पाचन प्रणाली सुकिसक्यो, खाँदा खाँदै बिचरा पाचन प्रणाली सुकिसक्यो, आमाको अंश बेचेर एमसीसीको खीर खोज्छ, खै किन हो बेलैमा ऊ आफैलाई उन्ने तीर खोज्छ। रोइरहेका छन् कराइरहेका छन् लाखौं लोक अझै रोइरहेका छन् कराइरहेका छन् लाखौं लोक अझै तिम्रै आलोचना छ गाउँ सहरमा तिमी मेर खोज्छौ, आमाको अंश बेचेर एमसीसीको खीर खोज्छौ। हिजो हजारौं जनतालाई जिउँदै जलाएको थियो, हिजो हजारौं जनतालाई जिउँदै जलाएको थियो, पीडकसँग प्रमाणको लागि किन रुधिर खोज्छौ, तिम्रै आलोचना छ गाउँमा सहरमा तिमी मेर खोज्छौ। युवाहरूलाई पालो दिए हुन्छ अब देश बनाउन, युवाहरूलाई पालो दिए हुन्छ अब देश बनाउन, शरीरमा काला रौं छैन सरकारमा जागिर खोज्छौ, पीडकसँग प्रमाणको लागि किन रुधिर खोज्छौ। आदरणीय श्रेष्ठ धादिङका श्रेष्ठ प्रिय गजलकार भूपेन्द्र राणा मगर भाइद्वारा प्रेषित गरिएको यो रचना गजलको लागि हार्दिक आभार व्यक्त गर्छु। कता कता यो फेसबुकले साथ दिइराखेको हुँदैन र यहाँका रचनाहरू शब्दहरू चाहिँ मैले जस्ताको सस्तै पढ्न सकिराखेको हुँदिनँ, हराएर म आफै अल्मलिराखेको हुन्छु, तैपनि मैले वाचन गर्ने प्रयत्न गरेँ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ गङ्गा बहादुर कटुवालज्यू सम्पूर्णमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार छ, स्वागत छ। त्यसै गरी प्रिय गजलकार प्रिय भाइ रत्नराज पुन मगर भाइ लेख्नुहुन्छ, वाह दिदीको वाचन भन्दै हुनुहुन्थ्यो, मैले उहाँको कमेन्ट पढ्नै पाइनँ। वाह दिदीको वाचन नै मन्त्र मुग्ध छ, रचनाको कुरा छाडौँ भन्दै हुनुहुन्छ, एकदम हौसला थपिराख्नु भएको छ, हार्दिक आभार व्यक्त गर्छु भाइ। त्यसै गरी प्रिय बहिनी मन्दा पौडेल बहिनी आहा आहा भन्दै हुनुहुन्छ, धन्यवाद। त्यसै गरी प्रिय गजलकार अटल उपेन्द्र भाइ आहा क्या बात भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी प्रिय गजलकार प्रिय श्रेष्ठ विजय खड्का गगन भाइ हार्दिक नमन, प्रिय देज्यू लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन छ भाइ, स्वागत छ यहाँलाई कार्यक्रममा। अब भने मैले ढिला नगरिकन श्रेष्ठहरूलाई नै जुड्ने मनसाय बनाएँ। राजेन्द्र बैशाल भाइ निकै अगाडिदेखि पर्खिराख्नु भएको छ, अब भने राजेन्द्र बैशाल भाइलाई कार्यक्रममा जोड्छु, त्यसपछि किशोर कोइराला दाजुलाई कार्यक्रममा लिनेछु। यति बेला आदरणीय श्रेष्ठ महादेव गौतम सर हामीसँगै हुनुहुन्छ। हार्दिक नमस्कार। हार्दिक नमन सँगसँगै स्वागत छ भाइ कार्यक्रममा। एकदमै अन्धकार आएको छ भाइको क्यामेरा। आवाज सुनिरहनु भएको छ, मैले देखिरहेको छु हजुरलाई, मेरो आवाज सुनिरहनु भएको छ? ठिकै छ भाइ, आवाज ठिक छ। मैले हजुरलाई स्पष्ट देखिरहेको पनि छु र सुनिरहेको पनि छु। मलाई देखिरहनु भएको छैन भने आवाज सुनिरहनु भएको छ? भाइकोमा नेट समस्या हो कि जस्तो लाग्यो भाइ, के गर्ने होला, आवाज पनि प्रष्ट आएन। फेरि एकपटक जोडिनुहोस् है। फेरि जोडिनुहोस् है भन्दै थिएँ, उहाँ छुट्टिनु भएको छ, मेरो पनि आवाज सायद अब आएन होला, मैले धेरै बोलिनँ। अब भने ढिला नगरिकन फेरि राजेन्द्र बैशाल भाइकै कल आएको छ, हेरौँ नो एन्सर देखायो है।
त्यसैले अब हामी ढिला नगरिकन स्रष्टालाई नै जुड्ने तर्खर गरिराखेका छौँ। किशोर कोइराला दाजु अगाडिदेखि नै पर्खिराख्नु भएको छ। आदरणीय श्रेष्ठ गोपाल छेत्रीज्यू नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ। यो प्रविधिले एकदमै दुःख दिइराखेको हुन्छ भन्दा भन्दै दाजुसँग भेट भयो। दाजु नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा। तिहार पछाडिको पहिलो भेट हो कि के हो? पहिलो भेट होला सायद, भाइटिकाको दिन पछिको आज पहिलो भेट होला। भाइटिकाको दिन दाजुसँग बोलचाल भएको थियो, बल्ल आज मात्रै फेरि तिहार पछाडि। अब त भाइ मसला दाई मसला सक्नु भयो होला है दाजु? सक्यो। अब अरू मसला सके पनि गजलको मसला बाँकी छ, त्यही सुनाउँछु। हुन्छ हुन्छ, गजलको मसला सुनौँ है त। हस्। यो पाफिर मुसम्मन महजुबमा लेखेको गजल। हजुर। चसक्क दुख्ने व्यथा हजारौं सहेर जो मुस्कुराउँदैछ। चसक्क दुख्ने व्यथा हजारौं सहेर जो मुस्कुराउँदैछ। उही समेटेर राख्छु भन्दै, उही समेटेर राख्छु भन्दै, खुसी नयनमा लुकाउँदैछ। उही समेटेर राख्छु भन्दै, खुसी नयनमा लुकाउँदैछ। चसक्क दुख्ने व्यथा हजारौं सहेर जो मुस्कुराउँदैछ। बतास चल्दा धुलो परेको पुछेन जसले। बतास चल्दा धुलो परेको मुहार आफ्नो पुछेन जसले। बतास चल्दा धुलो परेको मुहार आफ्नो पुछेन जसले। बतास चल्दा धुलो परेको मुहार आफ्नो पुछेन जसले। अगाडि सर्दै स्वयं उसैले, अगाडि सर्दै स्वयं उसैले। झर्याममा ऐना फुटाउँदैछ, सर्दै स्वयं उसैले। झर्याममा ऐना फुटाउँदैछ, उही समेटेर राख्छु भन्दै, खुसी नयनमा लुकाउँदैछ। हुँदा अँध्यारो स्वयं दियालो, नै डराउनेले। हुँदा अँध्यारो स्वयं दियालो, झिकेर बाल्नै डराउनेले। हुँदा अँध्यारो स्वयं दियालो, डराउनेले। हुँदा अँध्यारो स्वयं दियालो, झिकेर बाल्नै डराउनेले। कठै उज्यालो भएछ भन्दै, कठै उज्यालो भएछ भन्दै, उकेर बत्ती निभाउँदैछ। कठै उज्यालो भएछ भन्दै, उकेर बत्ती निभाउँदैछ। अगाडि सर्दै स्वयं उसैले, झर्याममा ऐना फुटाउँदैछ। न मित्र चिन्नै सके सहरमा, न शत्रुको भेउ चाल पाए। न
न मित्र चिन्नै सके सहरमा न शत्रुको भेउ चाल पाए मित्र चिन्नै सके सहरमा सहरमा न शत्रुको भेउ चाल पाए न मित्र चिन्नै सके सहरमा न शत्रुको भेउ चाल पाए भनी युवाको स्वरूप देख्दा भनी युवाको स्वरूप देख्दा स्वयं युवा हडबडाउँदैछ भनी युवाको स्वरूप देख्दा स्वयं युवा हडबडाउँदैछ काठै उज्यालो भएछ भन्दै फुकेर बत्ती निभाउँदैछ अन्तिम शेरमा छु हकाउँदै अंश हात पारी धनी हुँदा मातिएछ छोरो हकाउँदै अंश पारी धनी हुँदा मातिएछ छोरो हकाउँदै अंश हात पारी धनी हुँदा मातिएछ छोरो हकाउँदै अंश हात पारी धनी हुँदा मातिएछ छोरो बुढा भएछन् बुवा र आमा बुढा भएछन् बुवा र आमा भनेर आश्रम धपाउँदैछ बुढा भएछन् बुवा र आमा भनेर आश्रम धपाउँदैछ भनी युवाको स्वरूप देख्दा स्वयं युवा हडबडाउँदैछ कठै उज्यालो भएछ भन्दै फुकेर बत्ती निभाउँदैछ अगाडि सर्दै स्वयं उसैले झर्याम ऐना फुटाउँदैछ सक दुख्ने व्यथा हजारौं सहेर जो मुस्कुराउँदैछ उही समेटेर राख्छु भन्दै खुसी नयनमा लुकाउँदैछ खुसी नयनमा लुकाउँदैछ धन्यवाद झर्याममा ऐना फुटाउँदैछ भन्दा तपाईँको पछाडिपट्टि बाहिरपट्टिको मैले ऐना हो कि जस्तो लागिरहेको थियो होइन ऐना हेरिरहेको थिएँ के कस्तो ऐनाभित्र अर्को ऐनाभित्र दराजको ऐनाभित्र चाहिँ अर्को ऐना देखिरहेको थिएँ मैले एकदमै म त्यता पनि नजर लगाइरहेको थिएँ दाजुको एकदमै यो आवाज पनि उस्तै मिठो त्यसमा पनि बहरका गजलहरूलाई यहाँले जति न्याय दिनुहुन्छ त्यो नै एकदमै काफी लाग्छ मलाई हार्दिक आभार व्यक्त गर्छु दाजु यहाँसँग धेरै पछाडि प्रत्यक्ष यसरी भेटिन पायो यहाँको सृजना सुन्न पाइयो गजल सुन्न पायो हार्दिक आभार व्यक्त गर्दै अहिले भने चाहिँ छुट्टिन्छौ दाजु हस् हस् धन्यवाद हुन्छ हामीसँग यति बेला आदरणीय साहित्यकार हरेक विधामा उत्तिकै सशक्त कलम चलाउनुहुन्छ किशोर कोइराला दाजु उहाँसँग थियौं हामी आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला धेरै प्रतिक्रियाहरू छन् यहाँ तर आवाज आए कि आएन म त्यसमै अलिकति अलमली राखेको हुन्छु किनकि यो प्राविधिक समस्याहरू हामीले जानेर नजानेर थाहा पाएर थाहा नपाएर पनि भइराखेका हुन्छन् त्यसैले आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला मेरो अनुरोध छ आदरणीय कविवर विदुर अधिकारी दाजु आहा मिठो ऐना झर्याम्म भन्दै हुनुहुन्छ त्यसै गरी आदरणीय शिष्या चन्द्र बोहरा दाजु नमन छ बहिनी सुमित्रा बहिनी हजुर म भन्दै हुनुहुन्छ हार्दिक नमन छ स्वागत छ त्यसै गरी आदरणीय शिष्टा लम्साल माधव सर नमस्कार भन्दै हुनुहुन्छ नमस्कार सर नमस्कार यहाँलाई स्वागत छ त्यसै गरी प्रिय साथी शङ्कर थपलिया साथी हामीसँगै हुनुहुन्छ स्वागत छ है यहाँलाई त्यसै गरी आदरणीय शिष्टा कल्पना भट्टराई दिदी निकै सुमधुर आवाजकी धनी कल्पना भट्टराई दिदी हामीसँगै हुनुहुन्छ
हार्दिक नमन दिदी, स्वागत छ यहाँलाई। त्यसै गरी माधव गौतम सर हामीसँगै हुनुहुन्छ। आवाज राम्रो छ, आवाज आएको छ बहिनी भन्नुभएको छ। मैले यहाँहरूको प्रतिक्रियालाई लिए। सुमित्रा सुमिज्यूले अति राम्रो कार्यक्रम, किशोर कोइराला बधाई भनेर लक्ष्मी प्रसाद मिश्र दाजु भन्दै हुनुहुन्छ। हार्दिक नमन छ दाजु, स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा सोनिया बिसी कमलज्यू हामीसँगै गुड जब भन्नुभएको छ। हार्दिक नमन छ, धन्यवाद यहाँलाई। त्यसै गरी धेरै श्रेष्ठ सर्जकहरू हुनुहुन्छ। मैले यहाँहरूलाई काहीँ कतै छुटाएँ कि जस्तो पनि लाग्छ। सकेसम्म यहाँहरूलाई छुटाउने मेरो मनसाय होइन। यति बेला मैले आदरणीय श्रेष्ठहरूलाई नै जोड्ने मनसाय बनाइराखेको छु, तर सकिराखेको छैन। अवश्य पनि मैले यहाँहरूलाई कार्यक्रममा जोड्ने नै छु। नआतिनु होला, नहतारिनु होला, मेरो अनुरोध छ। म यहाँहरूलाई नै प्रत्यक्ष कार्यक्रममा जोड्छु। सोनिया बिसी कमलज्यू हामीसँग हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा जोड्छु। त्यस पछाडि आदरणीय श्रेष्ठ प्रेम नेउपानी प्रहरज्यू हुनुहुन्छ। नमस्कार, सम्पूर्ण साहित्य साधकहरूमा नमन गरे भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ यहाँहरूलाई। त्यसै गरी चन्द्र बोहरा दाजु, राम्रो छ बहिनी आवाज भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि धन्यवाद। हार्दिक नमस्कारसँगै स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार दिदी, नमस्कार नमस्कार भन्न चाहन्छु। धेरै पछाडि यहाँसँग भेटघाट भयो है प्रविधि मार्फत। यहाँले आफ्नो छोटो परिचय सहित चाहिँ आफ्नो सृजना राखिदिनु होला। मेरो घर चाहिँ अछाम जिल्ला ढोकाडी गाउँपालिका। हेलो, हामीसँग श्रेष्ठा हुनुहुन्छ, तर उहाँको ठिक छ भाइ। फेरि यहाँको परिचय दिनुपर्ने भयो, किनकि बिचमा नेट समस्या भएर आवाज रोकिएको थियो। बाहिरिनु भएको छ जस्तो लाग्छ मलाई। पुनः आउनु होला, मैले यहाँलाई फेरि पनि अनुरोध गरेँ। प्रिय श्रेष्ठ नवराज लामिछाने भाइ, नमस्ते दिदी भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ भाइ। त्यसै गरी प्रेम नेउपानी प्रहर कल्मी भन्दै हुनुहुन्छ। अवश्य पनि मैले यहाँलाई कलमा लिनेछु। यति बेला आदरणीय श्रेष्ठ प्रेम नेउपानी प्रहरज्यूलाई चाहिँ मैले कलमा लिन्छु, किनकि मैले सोनिया विश्वज्यूलाई लिन सकिनँ। फेरि पनि उहाँलाई एकपटक बाहिरिएर कल पठाउनको लागि मैले अनुरोध गरेँ सोनिया विश्वज्यूलाई। त्यसै गरी आदरणीय श्रेष्ठ आत्मराम नेउपानीज्यू नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई। हार्दिक नमस्कार दिजु, एकदमै स्वागत, भव्य स्वागत। एकदम भव्य रूपमा चलिरहेको छ कार्यक्रम। एकदम धन्यवाद छ तपाईँ जोडिदिनु भयो है। म प्रेम नेउपाने प्रहर र रुम्ते सिक्किमबाट सानो गजल जस्तो लेख्ने कोसिस छ। गजलै त भएको छैन होला, र यसैलाई गुनगुनाउने प्रयास गर्छु है। हुन्छ भाइ, हुन्छ। सुरु भएको छ। साँझ ढलेपछि नै लैलै रात परेपछि, विश्वास गर्ने विश्वासीको घात परेपछि। साँझ ढलेपछि नै लैलै रात परेपछि, विश्वास गर्ने विश्वासीको घात परेपछि। देवालयमा दैव पनि देख्छु दुखी दिन हौ, देवालयमा दैव पनि देख्छु दुखी दिन हौ, फुल चढ्ने ठाउँमा हजुर पात परेपछि, विश्वास गर्ने विश्वासीको घात परेपछि। संसारकै स्वामी उसले स्वयंलाई नै सम्झ्यो, संसारकै स्वामी उसले स्वयंलाई नै सम्झ्यो। मस्त मदिराको मात परेपछि, फुल चढ्ने ठाउँमा हजुर पात परेपछि। धेरै आए धेरै गए देश सुधार गर्न, धेरै आए धेरै गए देश सुधार गर्न, विभाजनमै फुट्यो देश जात परेपछि, मस्त मदिराको मात परेपछि। कोही छैन सानो यहाँ, कोही छैन मूर्ख,
कोही छैन सानो यहाँ कोही छैन मूर्ख अधिकार र समानताको बात परेपछि साँझ ढलेपछि नि लैलै रात परेपछि विश्वास गर्ने विश्वासीको घात परेपछि दिदी हवस् एकदम धन्यवाद जोड दिनुभयो है एकदमै मिठो साँझ ढलेपछि नि लैलै रात परेपछि विश्वास गर्ने विश्वासीको घात परेपछि साँच्चै हो सबै कुरा राम्रो जति बेलासम्म हुन्छ जति बेलासम्म घात हुँदैन त्यति बेलासम्म मात्रै राम्रो हुन्छ रमाइलो हुन्छ एकदमै मिठो अनि आवाज पनि यस्तै मिठो निकै टाढाबाट भूगोलको हिसाबले चाहिँ सिक्किमदेखिबाट हामीसँग जोडिनु भयो कार्यक्रमलाई माया गर्नुभयो साथ दिनुभयो सपोर्ट गर्नुभयो र आफ्नो अमूल्य रचना सुमधुर आवाजमा सुनाइदिनु भयो यसको लागि हार्दिक आभार व्यक्त गर्छु भाइ पछिका बसाइमा पनि यस्तै यहाँको साथ प्राप्त भइराखोस् मैले कता कता प्रेम भाइ नमन जन्मदिनको असीमित शुभकामना भन्नुभएको छ साँच्चै यहाँको आज जन्मदिन हो भने मेरो व्यक्तिगत तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान परिवारको तर्फबाट यहाँलाई सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु भाइ हार्दिक आभार सबै सम्पूर्ण साहित्य नुराकी सचनवृन्द साहित्य साधक साहित्यका साहित्य महारथीहरू सबैमा म नमन आभार प्रकटका साथ म यहाँबाट अहिले पर्दा पछाडि बस्न चाहे धन्यवाद शुभरात्रि धन्यवाद यति बेला हामीसँग आदरणीय शिष्टा प्रेम नेउपानी प्रहरज्यू हुनुहुन्थ्यो निकै मिठो सृजना उहाँको आवाजमा सुन्यौं आदरणीय शिष्टा आदरणीय कविवर दीपक मुडबरी दाजु हामीसँगै हुनुहुन्छ हार्दिक नमन दाजु स्वागत छ यहाँलाई त्यसै गरी मेरो प्रिय भाइ मेरो प्यारो भाइ विवेक नेउपानी भाइ शुभ साथ दिदी म दुबईबाट भन्दै हुनुहुन्छ शुभ साँझ भाइ स्वागत छ कार्यक्रममा त्यसै गरी आदरणीय श्रेष्ठा धेरै श्रेष्ठा सर्जकहरू हामीसँगै हुनुहुन्छ यहाँहरूकै सृजनामा हामी रमाइराखेका छौं प्रेम नेउपानी प्रहरज्यूसँग भर्खरै जोड्यौं हामी त्यसै गरी आदरणीय शिष्टा ध्रुव गजुरेल दाजु हामीसँगै हुनुहुन्छ किशोर कोइराला दाजु हामीसँगै हुनुहुन्छ तपाईहरू सम्पूर्णमा पुनः हार्दिक नमन हार्दिक स्वागत गर्छु त्यसै गरी आदरणीय कवि मेरो आदरणीय दिदी गीता अधिकारी दिदी हेर्दै हुनुहुन्छ दिदी नमन छ यहाँलाई स्वागत छ कार्यक्रममा सकेसम्म मैले यहाँहरूका सबैका प्रतिक्रियाहरू लिने मनसाय बनाइराखेको छु कहीँ कतै छुटेको भए माफी चाहन्छु यति बेला मैले राजेन्द्र बैशाल भाइलाई जोड्ने बाटो खोजिराखेको छु तर नो एन्सर देखाएको छ भाइ कल पठाएर नबाहिरिनु होला है कल पठाए पछाडि चाहिँ कार्यक्रममा बसिरहनु होला मेरो अनुरोध छ मेरो आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनु होला आवाज ठिक छ भने यहाँहरूका केही रचनाहरू वाचन गर्छु यति बेला कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि राम प्रसाद घिमिरे दाजु हामीलाई हेर्दै हुनुहुन्छ हार्दिक नमन छ दाजु हार्दिक स्वागत छ यहाँलाई त्यसै गरी आदरणीय श्रेष्ठा अच्युत नेपालज्यू साहित्यिक नमन भन्दै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ त्यसै गरी आदरणीय श्रेष्ठा आदरणीय कवि अलका अधिकारी दिदी नमस्कार सुमेजी साथै जन्मदिनको शुभकामना भन्नुभएको छ आज जन्मदिन चाहिँ होइन है फेरि त्यसै गरी आदरणीय श्रेष्ठा गीता अधिकारी दिदी शुभ रहोस् आजको बसाइ भव्य बनिरहेको छ सबैमा नमन भन्दै हुनुहुन्छ हार्दिक नमन छ दिदी गीता दिदी मेसो मेन्छ भने कार्यक्रममा जोडिनुहोस् न है त्यसै गरी आवाज ठिक छ भनेर डिपी निर्दोष भट्टराई सर भन्दै हुनुहुन्छ हार्दिक धन्यवाद त्यसै गरी काशीराम आदरणीय श्रेष्ठा काशीराम ढकाल दाजु लेख्नुहुन्छ हार्दिक नमन बहिनी साथै आजका सर्जकमा पनि भन्दै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ त्यसै गरी आदरणीय कवि नारायण आचार्य सर नमस्कार सम्पूर्ण उपस्थित साहित्य मनहरूमा भन्नुभएको छ हार्दिक नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई विश्व मिल्छ भने यहाँहरू सबैजना कार्यक्रममा जोडिनु होला पालै पालो मेरो अनुरोध छ यति बेला आदरणीय श्रेष्ठा डिबी निर्दोष भट्टराई सरलाई जोड्ने बाटो खोजिराखेको छु कल पठाएर बाहिरिनु भएको छैन भने हामी उहाँसँग जोडिन सक्छौँ र कल पठाएर चाहिँ नबाहिरिनु होला है भनेर अनुरोध पनि नमस्कार स्वागत छ यहाँलाई कार्यक्रममा क्यामेरा अलिकति मिलाउनु होला हजुर ठिक छ जोडिन पायौँ खुसी लाग्यो एकदमै आराम कुशल छु यहाँ पनि कुशल मङ्गल हुनुहुन्छ यही आशा लिइराखेको छु के सुनाउनुहुन्छ आज आफ्नो छोटो परिचय सहित सृजना राख्नु होला हजुर नमस्कार म डिपी निर्दोष भट्टराई दाङ तुलसीपुर हाल मलेसियादेखि म आज एउटा पद्य कविता भन्दैछु दुई अक्षरको नाम छ यसको ठुलै काम छ यसको दुई अक्षरको नाम छ यसको ठुलै काम छ यसको तर यो बनाउने मान्छे भेटाएको भए राम कसम सिधै मार्दिन्थे तर यो बनाउने मान्छे भेटाएको भए राम कसम सिधै मार्दिन्थे किनकि यो जति भयो नि नपुग्ने बनायो लाइन गयो मेरो
ठिकै छ, हामीले आवाज सुनिराखेका छौँ। हजुर आवाज सुन्नु होला। मारिदिन्थे किनकि जति भयो नि नपुग्ने बनायो। ए बाबा बनाउनेले त कमसे कम सीमितले पुग्ने बनाउनु नि। ए बाबा बनाउनेले त कमसे कम सीमितले पुग्ने बनाउनु नि। ल हेर्नुहोस् न यसको लोभ कति हो। मानिसलाई जति भयो त्यति लोभ। मासिक 10,000 कमाउनेलाई 20,000 चाहियो रे, 20 कमाउनेलाई 50, 50 कमाउनेलाई लाख चाहियो रे, लाख कमाउनेलाई करोड चाहियो। तर मुखले भने जति कहाँ पाइयो। यो बनाउनेलाई मान्नुपर्छ, भेटाएपछि हान्नुपर्छ। न त्यसले बाउ आमा भन्छ, न आफन्त न दाजुभाइ। यसैको कारण कतिको विवश हत्या भयो, कतिको त इज्जतै गयो। बलात्कारीलाई नै यसैले मिलाएको छ, बलात्कारीलाई नै यसैले मिलाएको छ। मेटा सिटकिनी यसैले पिलाएको छ। न त घरमा शान्ति छ, न त देशमा शान्ति। यसै कारण आजभोलि विश्वमै क्रान्ति छ। यसकै कारण आजभोलि विश्वमै क्रान्ति छ। 9 महिनाको कोखमा राखी जन्माएको छोरो, 9 महिना कोखमा राखी जन्माएको छोरो। बाउ आमा छाडे विदेश गयो मरो। किन? त्यही पैसा कमाउन होइन? किन? त्यही पैसा कमाउन होइन? साथीभाइले फोन गर्दा कमाइ छैन भन्छ। साथीभाइले फोन गर्दा कमाइ छैन भन्छ। भन्छ 2-3 लाख भन्दा बढ्दैन। पिज्जा बर्गर हुस्की भन्दा पर्दैन। पिज्जा हुस्की बर्गर भन्दा पर्दैन। एउटै थालमा खाए एउटै आँगनीमा खेलेको साथी चिन्दैन। एउटै थालमा खाए एउटै आँगनीमा खेलेको साथी चिन्दैन। 2-4 वर्षपछि बाजेले नाति चिन्दैन। भन्छ यो देशमा बस्दैन, विदेश जानुपर्छ। भन्छ यो देशमा बस्दैन, विदेश जानुपर्छ। विदेश गएर उसले के गर्छ। घरमा घाँस दाउरा गर्न लाज मान्ने मोरो। घरमा घाँस दाउरा गर्न लाज मान्ने मोरो। परदेशमा जे काम नि गर्छ नेपालीको छोरो। दुनियाँलाई बदल्ने नाम हो यो पैसा। दुनियाँलाई बदल्ने नाम हो यसको पैसा। बुढी आइमाईलाई नि ल्याइदिन्छ पैसा। बुढी आइमाईलाई नि ल्याइदिन्छ पैसा। तर जति कमानी जानुपर्छ छोडेर। तर जति कमानी जानुपर्छ छोडेर। के गर्नु र त्यही भएर धेरै जोडेर। दुःख गर्छ मानिस त्यसलाई खान पाउँदैन। दुःख गर्छ मानिस त्यसलाई खान पाउँदैन। भए जति छोड्नुपर्छ लान पाउँदैन। त्यसैले म भन्छु खाली पैसा नभन। त्यसैले म भन्छु खाली पैसा नभन। गइसक्यो तिम्रो पैसा जमाना। गइसक्यो तिम्रो पैसा जमाना। हजुर यति नै। मलाई लाइनले चाहिँ अलिकति धोका दियो। नभन पैसा नभन, गइसक्यो तिम्रो पैसा जमाना। साँच्चै हो, हामी पैसा भनिराखेका हुन्छौँ, तर मर्ने दिन आइसकेको थाहा हुँदैन। कमाएको जति सबै लान पनि पाइँदैन। एकदमै तितो यथार्थ र मिठो सृजना यहाँको आवाजमा सुन्यौँ। हार्दिक आभार व्यक्त गर्छु र यहाँको यस्तै साथको सधैँभरि आशा अपेक्षा गर्दै अहिले भने चाहिँ छुट्टिन्छौँ। हजुर अवश्य पनि। प्रवासमा रहेर पनि नेपाली भाषा साहित्यलाई निरन्तर यत्तिकै माया गरिराख्नु भएको छ डिपी निर्दोष भट्टराईज्यूले। आज हामी उहाँसँग प्रत्यक्ष जोडिएका छौँ र उहाँका सृजना उहाँकै आवाजमा सुनिराखेका छौँ। यति बेला आदरणीय श्रेष्ठ जो पोखराका श्रेष्ठ हाल जापानमा हुनुहुन्छ घिमिरे सन्तोष सर, उहाँ हामीलाई हेर्दै हुनुहुन्छ। नमन सर स्वागत छ। त्यसै गरी आदरणीय कवि गीतकार गजलकार समर सेमजोङ आवाज दाजु, धेरै सुन्दर सृजना भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद दाजु। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कवि गीता अधिकारी दिदी, सधैँ आवाज सुन्दर बहिनी सधैँ हुनुभयो। विशेष आज थप सुन्दर देखिनु भएको छ सुबीजी भन्नुभएको छ। दिदीले सुबीजी भन्दा कता कस्तो अप्ठ्यारो लाग्छ है गीता अधिकारी दिदी। यसरी जी चाहिँ नथप्नु होला। त्यसै गरी धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। यहाँहरूलाई मैले पालो कार्यक्रममा निम्त्याउने छु। राजेन्द्र वैशाल भाइको धेरै रिक्वेस्ट लेखेको छु, तर मैले यहाँलाई जोड्न सकिराखेको छैन। एकपटक बाहिरिएर फेरि आउनु होला, मेरो अनुरोध छ यहाँहरूलाई। यति बेला म यहाँहरूले नै प्रेसित गर्नुभएको रचना वाचन गर्छु। यदि मेरो आवाज प्रष्ट आइराखेको छ भने, आवाज चाहिँ सुनिराख्नु भएको छ भने, आदरणीय श्रेष्ठ विदुर अधिकारी दाजुले पठाउनु भएको रचना छ मसँग र त्यसै गरी माधव गौतम सरले पठाउनु भएको रचना छ। सर्वप्रथम यहाँ आएको रचना मालिनी छन्दको देखियो वै सफलता शीर्षकको कविता जो आदरणीय कवि माधव गौतम सरले पठाउनु भएको छ। यसलाई वाचन गर्छु। मालिनी छन्दको कविता। तरुण बदन ढाँटी तप्किनो केसरासे, तरुण बदन ढाँटी तप्किनो केसरासे, तन बदन छ खाटी चप्किदो वस्त्र गाँठी, महक सलल बग्ने वायुको वेग
चल्दा चमक चहक राम्रो देखियो भई सफलता तरुण वयधरामा प्रेमको राग राख्ने लय विलय इरादा त्यागको चाख राख्ने छम छम घुँघुराले प्रेम सङ्गीत भर्दा मधुर महक राम्रो देखियो भई सफलता तन मन धन सारा सुम्पी प्यार मागे सकल मन मजेरी स्नेह सौभाग्य जागे मृग नयन भएकी सुन्दरी साथ बस्दा युगल निरत जोडी देखियो है भई सफलता धप धप भय तिम्रो नित्य छर्ने छलाली लल ललित हाम्रो प्रीत भर्ने छडाली यमल मन धरामा हर्षका साथ चल्दा अजर अमर माया छल्कियो भई सफलता मृग नयन चलायो मस्किँदै पास आयो निकट नजिक बस्दै प्रेम वर्षा गरायो नगर निकट हाम्रो प्रेमको प्राण चल्दा सहर रहर लाग्दो देखियो भई सफलता सहर रहर लाग्दो देखियो भई सफलता कागेश्वरी मनहरा 5 थली काठमाडौँका श्रेष्ठ माधव गौतम सरद्वारा प्रेषित गरिएको कविता वाचन गरे कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। धेरै श्रेष्ठ सर्जक हामीसँगै हुनुहुन्छ। नुवाकोटका श्रेष्ठ हाल युएमा हुनुहुन्छ रामकृष्ण जेठो दाजु हामीसँगै हुनुहुन्छ। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार दाजु, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ गोपाल छेत्रीज्यू पनि हामीसँगै हुनुहुन्छ। हार्दिक नमन हार्दिक स्वागत गर्दछु। धेरै यहाँहरूको रिक्वेस्ट आएको देखाएको छ तर यहाँलाई जोड्न मिलिराखेको छैन। चन्द्र बोहरा दाजु हामीसँगै हुनुहुन्छ तर मैले उहाँलाई पनि जोड्न सकिराखेको छैन। त्यसै गरी सुजाता घिमिरे राउत हामीसँगै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। दीपक मुडवरी दाजु कार्यक्रमको सुरुवातदेखि हामीसँगै हुनुहुन्छ। अब भने म ढिला नगरिकन यहाँहरूकै सृजना वाचन गर्छु। आदरणीय कविवर रामपुर चितवनका श्रेष्ठ विदुर अधिकारी दाजुद्वारा प्रेषित गरिएको एउटा कविता मेरो हातमा छ। कविताको शीर्षक छ भक्ति छन्द चित्र प्रदा रहेको छ। कविता यसरी सुरु हुन्छ। भक्ति गरे सुख मिल्ने दिव्य पराक्रम खुल्ने भक्ति भलो जब होला सार्थक बन्दछ चोला जीवनमा सब रम्ने उत्सवले गति चुम्ने भक्ति कला जब होला सार्थक बन्दछ चोला स्वार्थ बिगार्दछ बानी दम्भ गराउँछ हानि भक्ति गरे शुभ होला सार्थक बन्दछ चोला देह छ यो बुझ अल्प हो जन सौम्य विकल्प भक्त बनी भिर झोला सार्थक बन्दछ चोला सार्थक बन्दछ चोला। आदरणीय कविवर विदुर अधिकारी दाजुद्वारा प्रेषित गरिएको रचना वाचन गरे हार्दिक आभार व्यक्त गर्छु। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। हामी तपाईको साथमा छौँ। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सुन्दै र हेर्दै हुनुहुन्छ। यति बेला हामीसँग पवन कार्की सर जोडिनु भएको छ। हार्दिक नमन छ सर अनि स्वागत छ यहाँलाई। हामी कार्यक्रम सगरमाथाको आवाजमा छौँ र यस कार्यक्रममा हामी यहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर यहाँहरूलाई प्रत्यक्ष कार्यक्रममा जोडेर यहाँहरूको रचना यहाँहरूकै आवाजमा सुन्नु सँगसँगै यहाँले प्रेषित गर्नुभएको रचनामा आवाज भर्दै अगाडि बढिराखेका छौँ। प्रिय बहिनी निर्मला पुरी बहिनी नमन्तेज्यू भन्दै हुनुहुन्छ। हार्दिक नमन छ बहिनी, स्वागत छ यहाँलाई कार्यक्रममा। म यहाँहरूको सृजनामा आवाज भर्ने तर्खर गरिराखेको छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपाल को फेसबुक पेजबाट हरेक हप्ताको बिहिबार बेलुका 8 बजेबाट
कुशल कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता आदरणीय कवि गजलकार डिजी शर्मा भाइ हामीसँगै हुनुहुन्छ। म पनि सुहाई भन्नुभएको छ। हार्दिक नमन भाइ, स्वागत छ यहाँलाई कार्यक्रममा। हामी यहाँहरूका रचना, यहाँहरूको सृजनामा आवाज भर्दै अगाडि बढिराखेका छौँ। तपाईहरू आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष कलमा जोडिनुहोला र आफ्नो रचना हाम्रो आवाज भर्न चाहनुहुन्छ भने यहाँले चाहिँ हामीलाई रचना प्रेषित गर्नुहोला, मेरो अनुरोध छ। म यहाँहरूले पठाउनु भएको रचना, धेरै रचनाहरू छुटेका छन्, यही रचनाहरू खोज्दै वाचन गर्दै गरिराखेको छु। निकै अगाडि गएका छन् रचनाहरू, त्यसैले मैले यहाँहरूका रचनाहरूकै खोजी गरिराखेको छु। तपाईहरू प्रत्यक्ष पवन भाइ नमन भनेर भन्दै हुनुहुन्छ, दीपक मुडवरी दाजु। त्यसै गरी साहित्यिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, दीपक मुडवरी दाजुले हार्दिक नमन छ, स्वागत छ। यति बेला एउटा छिट्टो सृजना प्राप्त गरेको छु मैले। दैलेखका श्रेष्ठ प्रिय कवि गजलकार मुक्तकार नरेश खड्का भाइको रचना प्राप्त गरेको छु भनेर भन्दै थिएँ, तर रचना हरायो। यसै सिलसिलामा अर्को एउटा सृजना छ दुर्गा किरण तिवारी दिदीको रचना। मुक्तक यसरी सुरु हुन्छ। जीवनले हर उत्तर चढाव भोगहरूलाई छुनुपर्छ, जीवनले हर उतार चढाव भोगहरूलाई छुनुपर्छ, छैनौ भने सम्पन्न आफन्तहरूबाट समेत हात धुनुपर्छ। संवेदनशील पो को छ र विषादीको जमानामा, अब संवेदनशील पो को छ र विषादीको जमानामा, अब तिमी सबैको हुन त तिमीसँग सब थोक हुनुपर्छ, हो तिमी सबैको हुन त तिमीसँग सब थोक हुनुपर्छ। आदरणीय मुक्तकार दुर्गा किरण तिवारी दिदीद्वारा प्रेषित गरिएको एउटा मुक्तक वाचन गरे। हामी तपाईहरूको सृजनामा आवाज भर्दै अगाडि बढिराखेका छौँ। तपाईहरू पनि आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने प्रत्यक्ष कलमा जोडिनुहोला र आफ्नो रचनामा हाम्रो आवाज भर्न चाहनुहुन्छ भने चाहिँ यहाँले हामीलाई रचना पठाउनुहोला भनिरहँदा आदरणीय श्रेष्ठ, आदरणीय गीतकार, आदरणीय कवि जिरन थुलुङ दाजुद्वारा प्रेषित गरिएको एउटा गीत छ। म यो गीतलाई भाषण गर्छु। शब्द शब्द प्रेम कथा खुल्ने गीत लेख्न सकूं, शब्द शब्द प्रेम कथा खुल्ने गीत लेख्न सकूं, मुटु मुटु चोखो माया फुल्ने गीत लेख्न सकूं, शब्द शब्द प्रेम कथा खुल्ने गीत लेख्न सकूं, कहानी रहोस् मायाको हरेक शब्द शब्दमा, संगीत बनोस् मायाको गीतका लय लयमा, सबैको ती चोट पीडा भुल्ने गीत लेख्न सकूं, मुटु मुटु चोखो माया फुल्ने गीत लेख्न सकूं, जताततै फैलिरहन् अमर प्रेमका कथाहरू, चारैतिर गुन्जिरहन् प्रेम गीतका भाकाहरू, धनी गरिब जो कोही झुम्ने गीत लेख्न सकूं, मुटु मुटु चोखो माया फुल्ने गीत लेख्न सकूं, मुटु मुटु चोखो माया फुल्ने गीत लेख्न सकूं। गोदावरी 12 थिसे ललितपुर हाल दुबईमा रहँदै आउनुभएका आदरणीय कवि गजलकार गीतकार जिरन थुलुङ दाजुद्वारा प्रेषित गरिएको गीत वाचन गरे, पढे। मैले गाउन त जानिनँ, हार्दिक आभार व्यक्त गर्छु। र यति बेला भने मैले आदरणीय श्रेष्ठ, आदरणीय कविवर दीपक मुडवरी दाजुलाई कार्यक्रममा निम्ति आउँछु। यति बेला निर्मला पुरी बहिनीले पनि एउटा सृजना पठाउनु भएको छ, बहिनीलाई धन्यवाद, हार्दिक नमन सँगसँगै स्वागत छ दाजु कार्यक्रममा। नमन छ बहिनी। धेरै पछाडि दाजुसँग एउटा फेरि यसरी भेट्ने एउटा मेसो मिल्यो, निकै खुसी लागेको छ। दाजु के सुनाउनुहुन्छ आज? फेसबुके जुकाले मलाई साह्रै सताएको थियो र म कुनै पनि कार्यक्रममा सेयर गरेर जोइन हुन सकिराखेको थिइनँ। यो 2-3 दिन मात्रै भयो भर्खर कि त्यसले छोडेछ। हजुर, फेरि उपस्थित हुन पाएको छु। हजुर हजुर।
गुरुवर्ग सम्पूर्णमा प्रणाम गर्दछु। साथीभाइ बहिनीहरूलाई नमन। दसैँ तिहार छठ राम्रै बित्यो होला भन्ने पनि कामना गर्दछु। अनि म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट। र सुमी बहिनीकै कार्यक्रममा सुमी बहिनी समेतलाई अनुरोध गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण गजलकारहरूलाई जसले मलाई गजल पठाउनु भएको छैन उहाँहरूलाई अनुरोध, डिसेम्बर 1 तारिक नेपाली समय 5:30 बजेको लागि मैले फेसबुकमा प्रेषित गरेको छु एउटा कविता। त्यो कविताको भावमा रहेर गजल बनाएर पठाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु यसै कार्यक्रम मार्फत। म आज एउटा कविता सुनाउँछु र कविताको कविता प्रति। यो कविता मेरो प्रकाशित कृतिबाट हो। 2041 सालमा लेखिएको। भर्खर कलम चलाउँदै गर्दा भन्नुपर्छ। कलम त 34 सालदेखि चलाएको हो, तर पनि त्यस्तै छ। शीर्षक कविता प्रति, तर अन्यथा कसैले नलिनु होला, यो कुनै युवतीको लागि होइन। कविता तिमी मेरी हौ, मलाई तिम्रो। कविता तिमी मेरी हौ। कविता सबैको लागि हो, तर मैले कवितालाई आफ्नो भनेर भनेको हुँ। त्यसै कारणले मैले पहिले यो कुनै युवतीको लागि होइन। कविता तिमी मेरी हौ, मलाई तिम्रो औधी माया लाग्छ, र त म तिमीलाई सजाउँछु, सिँगार्छु र राम्ररी तुल्याउँछु। आफ्नो ज्यानको कसलाई माया हुँदैन? तिमी मेरी ज्यान, मेरी प्राण। जति तिमी सिँगारिएर सुन्दरी बन्छौ उति मलाई सन्तोष लाग्छ। दुनियाँको लोभी नजर तिमीमा पर्नु नै मेरा सफलताका चरण हुन्। जुन बेला अरूले तिमीमा डाहा, ईर्ष्या र रिस गर्लान्, त्यस बेला हो मेरी प्रिय कविता। त्यस बेला मेरा सफलतम दिनहरूका सुरुवात हुनेछन् र म आफूलाई धन्य सम्झिनेछु। खुसियालीको त्यस क्षणमा कविता म तिमीलाई अङ्कमालमा समेत बाँध्नेछु र चुम्नेछु। कविता मेरी प्रिया कविता, म तिमीप्रति ज्यादै आशावादी छु। मलाई कहिल्यै धोका नदेऊ ल। जिन्दगीका जुनसुकै पनि चाहेका बखतमा उदास, निराश अथवा हाँसोको फोहरामा कविता तिम्रो साथ पाउँदा अनि तिम्रै सहयोगबाट सभा समारोहमा समावेश भई पुरस्कृत भएको बेला म झन् तिमीमा समर्पित हुने गर्छु। र एकान्त पाउना साथ तिमीलाई थाहा छ कविता म के गर्छु? कविता खुसियालीको त्यस क्षणमा म तिमीलाई अङ्कमालमा बाँध्ने गर्छु र चुम्छु। अङ्कमालमा बाँध्ने गर्छु र चुम्छु। धन्यवाद। एकदमै मिठो कविता, मन्त्रमुग्ध बनाउनु भयो। कविता कुनै कवितालाई होइन, यो कवितालाई, मेरै कवितालाई मात्रै हो भन्नुभएको थियो। दीपक मुडवरी सरको कविता सुन्नमा खुब मजा आउँछ भनेर भन्दै हुनुहुन्छ समर सेमजङ आवाज दाजु। त्यसै गरी निर्मला पुरी बहिनी कविता तिमी मेरी हौ वा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी विष्णु ढुङ्गानाज्यू निकै मिठो अति नै भन्दै हुनुहुन्छ। त्यसै गरी पवन कार्की सर सुमिज्यू नमन भन्नुभएको छ। हार्दिक नमन छ सर, यहाँलाई स्वागत छ। धेरै प्रतिक्रियाहरू आइराखेका छन्, धेरैले हौसला थपिराख्नु भएको छ, धेरैले कविताको स्वाद चाखिराख्नु भएको छ। सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्छु र दाजुप्रति विशेष आभार व्यक्त गर्दै यो साथको र यो यहाँको यो स्नेहको सधैँभरि आशा अपेक्षा गर्दै अहिले भने चाहिँ छुट्टिन्छौँ दाजु।
म धेरै समय लुकामारी खेल्दै बसेँ यो जुकासँग। पुनः आएको छु र सदैव साथ दिने प्रयास गर्नेछु भन्दै बिदा हुन्छु बहिनी। हस्, धन्यवाद। जय साहित्य। यति बेला हामीसँग आदरणीय कवि, आदरणीय श्रेष्ठ, आदरणीय गजलकार दीपक मुडबरी दाजु हुनुहुन्थ्यो। उहाँको सृजनामा हामी रमाइराखेका थियौँ। आवाज साँच्चै ठिकै आइराखेको छ होला। आज चाहिँ मेरो पनि भन्ने आवाज भइराखेको छ, किनकि यहाँहरूले सुनिएन, आवाज सानो आयो, भन्नु भएको छैन। त्यसैले यहाँहरू सम्पूर्ण प्रति पुनः हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। कार्यक्रम अवधिभर यहाँहरूको साथको आशा अपेक्षा गरिराख्छु। यति बेला आदरणीय श्रेष्ठ, आदरणीय कवि, गीतकार, गजलकार समर चेम्जोङ आवाज दाजुद्वारा रचित, साहित्य सङ्गम नुवाकोटद्वारा प्रकाशित सङ्गम दोस्रो अङ्कमा प्रकाशित भएको गीत लाई वाचन गर्छु। गीत यसरी सुरु हुन्छ। मुटु मुटु जोड्ने एउटा पिरतीको तार हुन्छ, मुटु मुटु जोड्ने एउटा पिरतीको तार हुन्छ, शङ्कामाथि शङ्का गरे पिरतीकै हार हुन्छ, मुटु मुटु जोड्ने एउटा पिरतीको तार हुन्छ, जस्तै दुःख भोग्न पनि तयार प्रेमिल जोडी, आफ्नै आँखा बनाउँछन् पर्खालहरू तोडी, सुख दुःख जहाँ पनि साथ दिने यार हुन्छ, शङ्कामाथि शङ्का गरे पिरतीकै हार हुन्छ, यसरी नै सधैँभरि बगिरहोस् प्रेमिल कुलो, दुनियाँमा छैन रो माया प्रीत भन्दा ठुलो, सँगै मनु बाँच्नु मात्रै जिन्दगीको सार हुन्छ, शङ्कामाथि शङ्का गरे पिरतीको हार हुन्छ, मुटु जोड्ने एउटा पिरतीको तार हुन्छ, शङ्कामाथि शङ्का गरे पिरतीको हार हुन्छ, शङ्कामाथि शङ्का गरे पिरतीको हार हुन्छ। आदरणीय श्रेष्ठ, आदरणीय गीतकार समर चेम्जोङ आवाज, जो मोरङका श्रेष्ठ हाल युएमा हुनुहुन्छ, उहाँद्वारा रचित यो गीत वाचन गरे। हार्दिक आभार व्यक्त गर्छु। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। आदरणीय श्रेष्ठ कविता बर्देवा कविज्यू हामीसँगै हुनुहुन्छ। साहित्यिक नमन मिस भन्दै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ यहाँलाई। त्यसै गरी विष्णु ढुङ्गानाज्यू निकै मिठो, अति नै भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी ढिलो भए नि आए है भन्दै हुनुहुन्छ दीक्षा श्रेष्ठ बहिनी, नमन छ बहिनी, स्वागत छ यहाँलाई। त्यसै गरी निर्मला पुरी बहिनी, कति कविता तिमी मेरी हौ, वा मिठो भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ हरिप्रसाद रिमाल दाजुले एउटा सृजना पठाउनु भएको छ। समय अति छिटो छ सुमिज्यू भन्नुभएको छ, समय दौडिराखेको छ, हामी समय सँगसँगै हिँड्ने प्रयत्न गरिराखेका छौँ। यति बेला आदरणीय कविवर हरिप्रसाद रिमाल दाजुले पठाउनु भएको एउटा कविता छ, भुजङ्ग प्रयास छन्दको। यो कवितालाई वाचन गर्छु। जिन्दगी शीर्षकको कविता। जिन्दगी बुझे जिन्दगी ज्ञानको पाठशाला, बुझे जिन्दगी ज्ञानको पाठशाला, नबुझ्दा हुने दुष्ट कालो कराल, खुसी हुन्न उत्साह भाग्यो हरायो, अनेकौं व्यथा गाथमा छन् बिलायो, सधैँ खिन्नता व्याग्रता खान्छ चोला, विपद जालले घेरेछ सन्त्रास होला, जहाँ जे मिल्यो लिन्छ मान्दैन खिन्न, त्यही जिन्दगी भव्य हो हुन्न भिन्न, अरूका व्यथा सुन्न चाहन्छ नित्य, सबैका गुनासा सुनि भन्छ भृत्य,
अहम त्याक्ष आलस्य टाढा भगाई सुखी बन्छ आनन्द पाई रमाई छालो च्याफै जुरे बन्न खोज्छ र आलेख्यलाई सधैँ तुच्छ भन्छ पर्यो जीवनी दुःखका गर्तभित्र असत सम्झिने चित्त बल्लार मित्र सबैको भलो होस् स्वयंको समेत सधैँ दिन्छ उत्प्रेरणा श्लाघ्य सत्य सुखी हुन्छ सत्कर्मले स्वाभिमानी निशा झैं कदा हुन्न है जिन्दगानी निशा झैं कदा हुन्न है जिन्दगानी। आदरणीय कविवर हरिप्रसाद रिमाल दाजुद्वारा प्रेषित गरिएको जिन्दगी शीर्षकको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कविवर टीका चामलिङ दाजु लेख्नुहुन्छ हार्दिक बधाई कवि सुमीजी र अर्थपूर्ण कार्यक्रमको लागि भन्नुभएको छ। हार्दिक नमन छ दाजु, स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ समर सेमजोङ आवास दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन हार्दिक धन्यवाद। सुमित्रा सुमी बहिनी मेरो गीत जस्तो गीत वाचन गरेर जीवन भरिदिनु भयो भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय साहित्यकार मानन्द र अभागी दाजु बहिनी लगायत सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन छ दाजु, स्वागत छ मानन्द र अभागी दाजु। त्यसै गरी सृजना वासन डबली युएबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु क्या मिठो कविता भन्दै हुनुहुन्छ। अलि अगाडि आउनु भएको थियो, बीचमा हराउनु भयो, फेरि आउनुभयो दाजु, हार्दिक नमन छ, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी भवानी भाइ नमन सोच्न पुग्यो त भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ पवन कार्की सर भन्नुहुन्छ हरिप्रसाद रिमालज्यू शार्दुल मालिनी छन्दको कविता सम्प्रेषण गरिदिनु होला, म वाचन गर्छु हजुर भन्दै हुनुहुन्छ। अवश्य पनि सुन्दै हुनुहुन्छ भने हरिप्रसाद रिमाल दाजुले कविता प्रेषण गरिदिनु हुनेछ। भाइ राजा दर्शन भनेर दीपक मुडवरी दाजु भन्दै हुनुहुन्छ। त्यसै गरी कार्यक्रम भव्य हुँदैछ आहा भनेर निर्मला पुरी बहिनी भन्दै हुनुहुन्छ। मैले निर्मला पुरी बहिनीको एउटा रचना देखेको थिएँ अलि अगाडि, कता हराएछ, यहाँको रचना मैले भेट्न सकेको छैन, पुनः प्रेषित गरिदिनु होला। त्यसै गरी आदरणीय श्रेष्ठ निमा श्रेष्ठ हामीसँगै हुनुहुन्छ, दर्शन नमस्ते भन्दै हुनुहुन्छ। दर्शन नमस्कार, यहाँलाई स्वागत छ। त्यसै गरी धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ, यहाँहरूका सृजना यहाँहरूकै आवाजमा सुन्दै र यहाँलाई प्रत्यक्ष कार्यक्रममा जोड्दै हामी अगाडि बढिराखेका छौँ। तपाईँहरू कार्यक्रममा प्रत्यक्ष जोडिएर आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने प्रत्यक्ष कार्यक्रममा जोडिनु होला र सुन्न चाहनुहुन्छ भने आफ्नो रचना चाहिँ त प्रेषित गरिदिनु होला, मेरो अनुरोध छ यहाँहरूलाई। यति बेला म यहाँहरूकै रचना आवाज भर्ने तर्खर गरिराखेको छु। यहाँहरूको रचना मा नै हामी आवाज भर्दै अगाडि बढिराखेका छौँ। आज प्रविधिले अलिकति साथ दिएको हो कि जस्तो पनि भान भइराखेको छ, किनकि कहिलेकाहीँ प्रविधिले दुःख दिन्थ्यो, तर आज चाहिँ हामी यहाँ प्रत्यक्ष यहाँहरूसँग भेटिन पाइराखेका छौँ। यति बेला आदरणीय श्रेष्ठ आदरणीय कवि आदरणीय साहित्यकार टीका चामलिङ दाजुद्वारा प्रेषित गरिएको एउटा कविता छ, म कवितालाई वाचन गर्छु। कविताको शीर्षक छ कान्छी माया चेपाङको नाउँमा। कविताको शीर्षक छ कान्छी माया चेपाङको नाउँमा। कविता मिलेमा जोड्नुहुन्छ कि हजुर सुमीज्यू भन्नुभएको छ, अवश्य पनि जोड्छु, यहाँले कल पठाउनु होला। मैले पवन कार्की सरलाई अनुरोध गरेर यति बेला अबको बसाइमा भने आदरणीय कविवर टीका चामलिङ ज्यूद्वारा रचित कविता कान्छी माया चेपाङको नाउँमा। कान्छी माया यो माटोको तिमी एक रैथाने रङ्ग, कान्छी माया यो माटोको तिमी एक रैथाने रङ्ग, उब्जिएर यही माटोबाट एक्कासी विसर्जन भयो आज यही माटोमा। कान्छी माया यो माटोको तिमी एक रैथाने रङ्ग, उब्जिएर यही माटोबाट एक्कासी विसर्जन भयो आज यही माटोमा। तिमीलाई आफ्नो भन्दा अगाध माया थियो यो माटोको, तिमीलाई आफ्नो भन्दा अगाध माया थियो यो माटोको, र नै त सदियौं रुगिरह्यौ
त्यही भिर पाखा र कन्दरा जस्तै एक्लास र एक नास पुस्ताउनी जिन्दगी। तिमीलाई कहिल्यै थाहा भएन कि तिमीलाई कहिल्यै थाहा भएन कि तिमीदेखि कति टाढा थियो तिम्रो देश। तिमीलाई कहिल्यै थाहा भएन कि तिमीदेखि कति टाढा थियो तिम्रो देश। वाह, कति नजिक थियो तिम्रो सरकार। तिमीले कहिल्यै सुनिनौ सायद कि खुसी र सुख यी दुई शब्द कुन डाँडा या गाउँको नाम हो। तिम्रो लागि केवल त्यही ओडा नै संसार थियो। तिम्रो लागि केवल त्यही ओडा नै संसार थियो जहाँसम्म हरेक हिउँद बोकी आउने ठिही तिम्रो आफन्त थियो। हरेक बर्खा बोकी आउने गर्मी तिम्रो सर्वस्व थियो। सयौं मास लड्दै र जित्दै आएकी थियो। गिट्ठा भ्याकुर सिस्नु र निगुरोका अस्त्रहरूले भोकको महायुद्धमा भोकै भोकै जबरतालाई गिट्ठा भ्याकुर सिस्नु र निगुरोका अस्त्रहरूले भोकको महायुद्धमा भोकै जबरतालाई तिमीलाई चिन्थे त्यहाँको बतास भुइँ कुहिरो फराकिलो आकाश र खोला नालाले। तिमीलाई चिन्थे त्यहाँको बतास भुइँ कुहिरो फराकिलो आकाश र खोला नालाले। तिमीले पनि चिन्थ्यौ त्यहाँका प्रत्येक रुख चरा सागुरो धरती धमिरा र लहराहरूलाई। अफसोस कसरी खुट्याउन सकिनौ यसपल्ट बिखालु च्याउको घातलाई। अफसोस कसरी खुट्याउन सकिनौ यसपल्ट बिखालु च्याउको घातलाई। कि चिनेर पनि हार खायौ भोकसित र बाध्य भयो बिलाइदिन मृत्युको मुखमा माटोसँग साटिएको निखर रङलाई। कि चिनेर पनि हार खायौ भोकसँग र बाध्य भयो बिलाइदिन मृत्युको मुखमा माटोसँग साटिएको निखर रङलाई। आदरणीय कविवर टीका सामलिङज्यूद्वारा रचित निकै मार्मिक कविता र सशक्त कविता वाचन गरे। कविप्रति हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा पवन कार्की सर मिलेमा जोड्नु होला कि हजुर भन्दै हुनुहुन्छ हरिप्रसाद रिमालज्यूको मालिनी या शार्दुलको एक कविता सम्प्रेषण गरिदिनु होला भनेर पनि भन्दै हुनुहुन्छ। उहाँको कविता चाहिँ आएको छैन यहाँ। यति बेला मैले महानन्द र अभागी दाजुलाई यहाँ कार्यक्रममा जोड्ने मेसो खोजिराखेको छु किनकि हामी पहिलो पटक उहाँसँग यस कार्यक्रममा जोडिने प्रयत्न गरिराखेका छौँ। प्रिय बहिनी निर्मला पुरी बहिनी हामीसँगै हुनुहुन्छ। हो मार्मिक कविता मिठो वाचन भन्दै हुनुहुन्छ। दाजु हार्दिक नमस्कारसँगै यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धेरै धेरै धन्यवाद। सम्पूर्णमा नमन। म महानन्द अभागीको हजुरसँग यसरी प्रत्यक्ष हामी कार्यक्रममा जोडिन पायौँ निकै खुसी लाग्यो। आफ्नो छोटो परिचय सहित आफ्नो रचना राखिदिनु होला दाजु। धन्यवाद। म एउटा गजल तरन्नुममा सुरु गर्छु। गजल यसै सुरु हुन्छ। श्रृङ्गारेर तिमीलाई मथुला बनाए, श्रृङ्गारेर तिमीलाई मथुला बनाए, गजल बनाएर दिलमा सजा गजल बनाएर दिलमा सजाए, श्रृङ्गारेर तिमीलाई काफिया आफै बने तिम्रो जीवनमा, काफिया आफै बने तिम्रो जीवनमा, लजालु गङ्गा जस्तो रदिफ तिमी पाए, गजल बनाएर दिलमा सजाए, श्रृङ्गारेर तिमीलाई मौन व्रत बसेर
चिरनिन्द्रमा थियौ मौन व्रत बसेर चिरनिन्द्रमा थियौ तिमीलाई जुटाए गजल बनाएर दिलमा सजाए श्रृङ्गारेर तिमीलाई माया लाग्छ के गर्नु सुम्याएर माया लाग्छ के गर्नु सुम्याएर मिसराए सानीले सम्झाए बुझाए मिसराए तिमीलाई जुटाए श्रृङ्गारेर तिमीलाई गजल भित्रको प्रत्येक शेरहरूमा गजल भित्रको प्रत्येक शेरहरूमा हाम्रो कथाको सबै कुरा टाए हाम्रो कथाको सबै कुरा टाए श्रृङ्गारेर तिमीलाई मतला बनाए गजल बनाएर दिलमा सजाए मतलादेखि मक्तासम्म लेखिसक्दा मतलादेखि मक्तासम्म लेखिसक्दा अभागी भनी तखलु समाचिनाए अभागी भनी तखलु समाचिनाए श्रृङ्गारेर तिमीलाई मतला बनाए गजल दिलमा सजाए गजल बनाएर दिलमा सजाए दिलमा सजाए धन्यवाद गजल बनाएर दिलमा सजाए अभागी भनेर तखल्लुस बनाए है एकदमै मिठो गजल भित्र हुनुपर्ने गजलका मुख्य अङ्गहरूको गजल भित्रका अवयवहरूको बारेमा वर्णन सहितको मिठो गजल त्यो पनि गायनमा हामीले सुन्न पायौँ। हार्दिक आभार व्यक्त गर्छु दाजु। पछिका बसाइमा पनि यहाँको यस्तै साथको हामी आशा अपेक्षा गरिराख्छौँ। अहिले भने छुट्टिन्छौँ। धन्यवाद सबैमा नमस्कार मेरो। यति बेला हामीसँग आदरणीय श्रेष्ठा मानन्तर अभागी दाजु हुनुहुन्थ्यो। आफूलाई अभागी लेख्नुहुन्छ अभागी भन्नुहुन्छ तर एकदमै भाग्यमानी हुनुहुन्छ, खुसी लाग्छ। यति बेला आदरणीय श्रेष्ठा आदरणीय साहित्यकार टीका चामलिङ दाजु लेख्नुहुन्छ यो लोकबाट अदृश्य भइसक्नु भएकी कान्छी माया चेपाङलाई मायापूर्ण स्थान दिनु भएकी मा कार्यक्रम सञ्चालिका सुमेजी तथा सगरमाथा साहित्य प्रतिष्ठान प्रति हार्दिक आभार भन्नुभएको छ। हार्दिक नमन, हार्दिक आभार। यहाँको यो कविता साहित्य सङ्गम नुवाकोटद्वारा प्रकाशित सङ्गम पत्रिकाको दोस्रो अङ्कमा पनि प्रकाशित भएको छ। मैले यो पनि जानकारी गराएँ यसै कार्यक्रम मार्फत र हार्दिक आभार पनि व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा समर सेमजोङ आवास दाजु लेख्नुहुन्छ सिँगारेर तिमीलाई मतला बनाए गजल बनाएर दिलमा सजाए भनेर
उहाँको शब्दलाई कोट गर्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी जोड्न मिलेमा जोड्नुहुन्छ कि हजुर भनेर पवन कार्की सर भन्दै हुनुहुन्छ। पवन कार्की सर, मैले यहाँलाई जोड्ने प्रयत्न गरिराखेको छु, मेसो मिल्छ कि मिल्दैन, यहाँलाई नो एन्सर देखाइराखेको छ। अलिकति समस्या के हुन्छ भने यहाँले हामीलाई कल पठाउनुहुन्छ, त्यस पछाडि बाहिर दिनुहुन्छ, अनि मैले चाहिँ खोज्दा खोज्दै हैरान हुन्छु। त्यसैले कल पठाइसके पछाडि चाहिँ आफ्नो पालो नआइकन, आफूले सृजना नसुनाइकन चाहिँ नबाहिरिनु होला भन्छु। त्यसै गरी आदरणीय श्रेष्ठ प्रवीण शर्माज्यू साहित्यिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन छ। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय साहित्यकार टीका चामलिङ दाजु लेख्नुहुन्छ, ओहो धेरै अझै धेरै ऋणी भए भन्नुभएको छ। ऋणी चाहिँ हुनुभएको छैन है, माया मात्रै हो, हामीले सम्झना हो र यहाँको एउटा सशक्त सृजनालाई जीवन्त बनिराखोस्, हामीसम्म चाहिँ धेरै पाठकहरू समेत समक्ष चाहिँ पुगिराखोस् भन्ने हाम्रो एउटा यहाँहरूको लागि चाहिँ सृजना नमरोस् भन्ने अभिप्रायको साथ चाहिँ प्रकाशन गर्ने प्रयत्न गरेको हुँ। त्यसै गरी यति बेला आदरणीय श्रेष्ठ कुशल कार्यक्रम प्रस्तुता श्री भवानी नेपाल दाजुद्वारा प्रेषित गरिएको एउटा कविता छ मेरो हातमा, एकदमै छोटो कविता। उहाँ हाल युएमा हुनुहुन्छ, उहाँले पठाउनु भएको कविता सुख शीर्षकको कविता छ। मान्छे साँच्चै हो, दुःख कसैले चाहँदैन, तर सुख खोजिराखेको हुन्छ, सुख आफै भित्र हराइराखेको पनि हुन्छ। एउटा सुख शीर्षकको कविता वाचन गर्छु। सुखलाई यो थाहा थिएन, सुखलाई यो थाहा थिएन, म जगतमा छु खोज्दैछु र मलाई यो थाहा थिएन, म भित्रै सुख समाहित छ। सुखलाई यो थाहा थिएन, म जगतमा सुख खोज्दैछु र मलाई थाहा थिएन, म भित्रै सुख समाहित छ। फगत सन्देहको शिकार पनि, फगत सन्देहको शिकार बनी मैले सो देह समर्पण गरिरहे। बोध भयो न सुख खोजेर भेटिन्छ, बोध भयो न सुख खोजेर भेटिन्छ, न भेटिएको सुख सुख नै हो, न भेटिएको सुख सुख नै हो। एकदमै छोटो कविता र मिठो कविता, मार्मिक कविता, सुख शीर्षकको कविता आदरणीय कवि गजलकार तथा कुशल कार्यक्रम प्रस्तुता श्री भवानी नेपाल दाजुको यो छिट्टो कविता वाचन गरे। कविता वाचन गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्छु श्री भवानी नेपाल दाजुप्रति। यति बेला प्रिय गजलकार जो गुल्मीका स्रष्टा हुनुहुन्छ, हाल इन्डियामा हुनुहुन्छ, भिजल मगर भावुक भाइ छुट्टिने बेलामा नमन दिदी भन्नुभएको छ। हार्दिक नमन छ भाइ, स्वागत छ। साँच्चै हो, हामी कार्यक्रमको एकदमै अन्तिम आइसकेका छौँ। यहाँहरूसँग निकै बेर रहने मन छ, रहने मन हुँदै पनि कार्यक्रमलाई बिट मार्नुपर्ने बेला भइसकेको छ। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण प्रति हार्दिक आभार व्यक्त गर्छु र एकदमै व्यस्त हुँदै पनि हामीसँग प्रत्यक्ष कार्यक्रममा जोडिएर आफ्ना अमूल्य रचनाहरू सुनाउनु हुने तपाईँ सम्पूर्ण साहित्यिक श्रेष्ठ सर्जकहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। अर्को शुक्रबार यसै गरी हामी यहाँहरूसँग भेटिनेछौँ, यहाँहरूका सृजनामा आवाज भर्नेछौँ, यहाँहरूलाई प्रत्यक्ष कार्यक्रममा जोड्नेछौँ। यस्तै आशाहरू मनभरि राख्दै आजको कार्यक्रमलाई यही भेट मार्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।